एक समयको कुरा हो, भगवान गौतम बुद्धले आफ्ना शिष्यहरूलाई अर्थी उपदेश दिइराखेका थिए। त्यही समयमा राजा अजातशत्रु भगवान गौतम बुद्धको अगाडि आएर भने, भगवान बुद्ध, जबदेखि मैले हजुरको शरण लिएको छु तबदेखि मान्छेहरूले मेरो सोझोपनको फाइदा उठाउन थालेका छन्। जबदेखि मैले हजुरको शरण लिएको छु तबदेखि मैले आफूमा र मेरो देशमा शान्ति स्थापना गर्न खोजिरहेको छु, तर यसको ठिक उल्टो विपरीत भइरहेको छ। मानिसहरूले मैले भनेको कुरा टेर्नै छाडिसके। लौ न, पहिला त मैले हजुरको शरण लिनुभन्दा पहिला मानिसहरूलाई सजाय दिनको लागि कति पनि सङ्कोच गर्दिनथेँ, यहाँसम्म कि मैले उनीहरूलाई फाँसी मार्ने आदेश समेत सङ्कोच नमानिकन दिने गर्थेँ। तर आज जब हजुरको शरण लिएँ, मैले शान्ति स्थापना गर्न खोजेँ, मलाई आज कसैले टेर्दैन। लौ न, के गर्ने होला प्रभु, भनेर भगवान् गौतम बुद्धलाई राजा अजातशत्रुले यसो भनिसकेपछि भगवान् गौतम बुद्धले राजा अजातशत्रुलाई एउटा कथा सुनाउनु भयो र भगवान् भन्नुहुन्छ, एकादेशमा एउटा गाउँ थियो। त्यस गाउँको छेउमा एउटा ठुलो रुख थियो। त्यस रुखमुनि एउटा एकदमै विशाल विशालु सर्प थियो। विशालु सर्पले ती गाउँका व्यक्तिहरूलाई, कतिपय मान्छेहरूलाई त टोकेर मारिदिइसकेको पनि थियो भने धेरै मानिसहरू त्यस सर्पको टोकाइबाट घाइते पनि भएका थिए। सम्पूर्ण गाउँलेवासीहरू त्यस सर्प भनेपछि एकदमै त्रसित हुन्थे। सबैजना गाउँलेहरू त्यस सर्पदेखि एकदमै डराएर भयभीत अवस्थामा थिए। र एक दिन त्यही गाउँमा एउटा बौद्ध भिक्षु आए र बौद्ध भिक्षु सरासर त्यही रुखतिर जान लागे र त्यो रुखतिर जान लाग्दा त्यो गाउँका गाउँलेहरूले ती बौद्ध भिक्षुलाई भने, पर्खनुहोस् त, त्यस रुखमुनि त एउटा एकदमै विशाल विशालु सर्प छ। त्यो सर्पले जो उसको अगाडि गयो रिसाएर उसैलाई टोकिदिन्छ। कतिपय गाउँलेहरू त हाम्रा मरिसके र धेरैलाई यो सर्पले घाइते बनाएको छ। गाउँलेहरूले उसलाई यति भने, तर बौद्ध भिक्षु मुसुक्क हाँसे र आफ्नो बाटो हिँडिराखे। उनी रुख नजिक पुगे। बौद्ध भिक्षु रुख नजिक पुगेपछि त्यो सर्प त्यहीँ थियो र त्यो सर्पले बौद्ध भिक्षुलाई टोक्न सुरु गर्न थालिसकेको थियो। तर अचानक बौद्ध भिक्षुले एउटा मन्त्रको प्रयोग गरेर त्यस सर्पलाई मानिस जस्तै बोल्ने बनाइदिए र त्यो सर्प बोल्न थाल्यो। हे बौद्ध भिक्षु, के तिमीलाई यहाँ आउन डर लागेन? तिमीलाई गाउँले केही भनेनन् मेरो बारेमा? के तिमी डराएनौ यहाँ आउन? तिमी त एकदमै निडर तरिकाले यहाँ आयौ, डर मानेनौ कति पनि, भनेर भन्दा बौद्ध भिक्षुले भने, मलाई के को डर? मलाई बाँच्न पनि डर छैन, मर्न पनि डर छैन। डर त तिमीलाई छ, जसकारण तिमीले आफू बाँच्नको लागि अरूलाई टोकेर पहिल्यै मार्ने गर्छौ। अरूले तिमीलाई केही गर्छ कि भनेर तिमी डराएर पहिला मार्छौ उनीहरूलाई, भनेर बौद्ध भिक्षुले यसरी भनेपछि त्यो सर्प एकदमै अचम्मित भयो र सोच्न थाल्यो। र बौद्ध भिक्षुले फेरि भने, हेर त, हामी जसरी मर्ने नै हो, तर तिमी एकजना बाँच्नको लागि तिमीले कतिजना मान्छेहरूलाई मारिसक्यौ? तिमी एकजना बाँच्नको लागि यी गाउँलेहरू कति त्रसित भएका छन् र कति घाइते भएका छन्, तिमीलाई यो थाहा छ? के तिमीले यो कहिले सोचेका छौ? के यो ठिक हो त? भनेर भिक्षुले यति भनिसकेपछि सर्पलाई एकदमै आत्मग्लानी भयो। भिक्षु त्यति भनिसकेपछि त्यहाँबाट त हिँडिहाले। सर्पलाई एकदमै आत्मग्लानी भयो र सर्पले अबबाट कसैलाई पनि नटोक्ने बाचा गर्यो। आफूले आफैलाई त्यस बाचा गरेपछि सर्पले त्यस दिनदेखि गाउँलेहरू कसैलाई पनि टोक्दिन भन्ने सङ्कल्प गर्यो। त्यसपछि दिन बित्यो, अर्को दिन मान्छेहरू आएनन्। हप्ता बित्यो, त्यसपछि एक दुईजना मान्छेहरू आउँदा सर्पले उनीहरूलाई केही पनि गरेन र मानिसहरूले सोचे, सर्पले केही गर्न छाडिसक्यो, अब बुढो भएछ पक्कै पनि, भनेर मानिसहरूले उसलाई गिजाउन थाले, उसलाई हिर्काउन थाले, उसलाई खेलाउन थाले, तर सर्पले केही गरेन। मानिसहरू झन् उसलाई टेर्नै छाडे। अब त मानिसहरूले उसलाई ढुङ्गाले हान्न थाले, उसलाई समातेर नचाउन थाले। सर्पलाई एकदमै समस्या पर्यो। जबसम्म त उसले टोक्थ्यो, मानिसहरू डराउँथे, आउँथेनन्। तर जब उसले यस्तो सङ्कल्प लियो कि कसैलाई टोक्दिनँ भनेर, त्यसपछि ऊ आफैलाई समस्या पर्न थाल्यो। त्यसैले मानिसहरूले त उसलाई हातले समातेर हुइकाउन थाले, मानिसहरूले त सर्पलाई पिट्न थाले। पहिला कति मान्छेलाई मार्यो यो सर्पले भनेर रिस पोख्न थाले उल्टो।
त्यसपछि सर्प साह्रै समस्यामा पर्यो र सर्प घाइते भयो। सर्प मर्नु र बाँच्नुको अवस्थामा थियो। एक दिन फेरि ती बौद्ध भिक्षु त्यही सर्प भएको ठाउँमा आइपुगे र सर्पलाई त्यस्तो अवस्थामा देखेर बौद्ध भिक्षुले भने, अरे सर्प, तिमी यस्तो अवस्थामा, तिमीलाई के भयो, कसरी भयो यो सब भनेर भन्दा सर्प एकदमै मलिन आवाजमा भन्यो, जबदेखि मैले हजुरको शरण लिएर, जबदेखि मैले कसैलाई पनि नटोक्ने सङ्कल्प गरेँ, तबदेखि मानिसहरूले मलाई ह्यापेर मसित डराउनै छाडे र मलाई कुटपिट गर्न थाले, मलाई खेलाउन थाले, मलाई समातेर नचाउन थाले। मलाई त एकदमै समस्यामा पारिदिए उनीहरूले। म अहिले यस अवस्थामा आएको छु भिक्षु भनेर भनेपछि भिक्षुले भने, हेर सर्प, तिमीले मेरो सुझावलाई राम्रोसँग बुझेनछौ। तिमीलाई त मैले यति भनेको थिएँ कि अनावश्यक अरूलाई नटोक, आफूलाई केही समस्या नहुँदा हुँदै पनि त्यसै तिमीले अरूलाई टोकेर अरूलाई भयावह बनाउने काम नगर तिमीले। मैले त यति भनेको थिएँ, तर तिमी आफू बच्नका लागि, आफ्नो रक्षा गर्नका लागि तिमीले केही पनि नगर भनेको त मैले थिइनँ। आफूलाई, आफ्नो रक्षा गर्नको लागि त तिमीले जस्तो अवस्था आए पनि कुनै न कुनै कदम त चाल्नै पर्छ। तिमी यसरी केही नगरी बस्ने हो भने त कुनै दिन त तिमीलाई यिनीहरूले मारिहाल्छन् नि। तर तिमीले आफ्नो रक्षाका लागि त तिमीले आफूले त केही त गर्नु पर्यो नि भनेर भिक्षुले सर्पलाई त्यसरी सम्झाए र सर्पले यो कुरालाई एकदमै राम्रोसँग आत्मबोध गर्यो। भगवान् बुद्धले यो कथा राजा अजातशत्रुलाई भनिसकेपछि भगवान् बुद्धले फेरि उनलाई भने, हेर राजा, तिमी त त्यसको एउटा राजा हो। तिमी राजा राजा जस्तै भएर बस्नुपर्छ। तिमी बाहिर राजा जस्तो देखिनुपर्छ, कुशल शासक हुनुपर्छ, तर भित्र एउटा भिक्षुको जस्तो चिन्तन लिएर बस्नुपर्छ। तिमीले आफ्नो रक्षाका लागि तिमीले जे पनि गर्नुपर्छ। तिमी रिसाउन परे रिसाउन पनि पर्छ। जसरी एउटा फिल्मको नायक फिल्ममा रिसाउँछ नि, त्यसरी नै तिमी रिसाऊ, तर तिम्रो वास्तविक भित्री शान्ति चाहिँ त्यसले खलबलिएको हुनु हुँदैन। तिमी त बस जीवन एउटा नाटक हो, यो मञ्चमा नाटक गरिराखेका छौ। तिमीले आफ्नो आत्मरक्षाका लागि तिमीले जस्तो पनि कदम चाल्नुपर्छ। यसको लागि तिमी कुनै सङ्कोच मान्नु हुँदैन। त्यसैले तिमी आजदेखि राजा राजा जस्तो भएर बस, भित्र भिक्षुको जस्तो चिन्तन गर, भिक्षुको जस्तो मनस्थिति बनाऊ। बल्ल मात्र तिमी आफ्नो देशको कुशल शासक बन्नेछौ र तिम्रो देशका नागरिकहरू एकदमै शान्तमय वातावरणमा जीवन व्यतीत गर्न पाउनेछन् भनेर भगवान् बुद्धले राजा अजातशत्रुलाई यसरी उपदेश दिए। हाम्रो जीवनमा पनि हामीले राम्रो गर्दा गर्दै पनि हामीलाई नराम्रो भइराखेको हुन्छ। यस्तो किन हुन्छ त भन्दा तपाईँको यो निर्दोषपनाको फाइदा उठाइराखेको छ। तर तपाईँ हामीले हाम्रो जीवनमा आएको समस्याहरूलाई निरन्तरतापूर्वक सामना गर्नुपर्छ र आफ्नो रक्षाका लागि जस्तो सुकै कदम चाल्नु परे पनि हामीले चाल्न सङ्कोच बिल्कुलै मान्नु हुँदैन। हामीले आफ्नो समस्यालाई समाधान गर्नतर्फ लाउनुपर्छ, न कि समस्यासित टाढा भाग्नको तर्फ। समस्या एउटा चुनौती हो र चुनौतीको सामना गरेर जितिन्छ, चुनौतीबाट डराएर होइन। त्यसैले हामीमध्ये जो कोही पनि राम्रो काम गर्दा हामीलाई नराम्रो नै हुन्छ भने पक्कै पनि कसैले हाम्रो फाइदा उठाइराखेको छ। हामीले त्यसलाई निर्मूल पार्नको लागि हामी आफै नै रक्षा गर्नको लागि आफूले नै कदम चाल्नुपर्छ।